नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। चुनावमा गठबन्धन गर्ने सहमति भए पनि सत्तारूढ दल एक अर्काप्रति सशंकित। गठबन्धन भित्रै अर्को मोर्चा बनाउने माओवादीको तयारी। नेपाल समाजवादी पार्टीको अध्यक्ष बने बाबुराम। आसन्न चुनाव मार्फत पुनः वैकल्पिक शक्तिको रूपमा उदाउने घोषणा। शक्ति राष्ट्रको टकरावमा चीन भ्रमणमा जाने परराष्ट्र मन्त्रीको तयारी। विशुद्ध मैत्रीपूर्ण बनाउन विज्ञको सुझाव। जलस्तर बढ्दै गएपछि कोशी ब्यारेजका 42 वटै ढोका खुलाइयो। सप्तरी तर्फ पनि प्रशासनको हाई अलर्ट। र क्रोएसियामा पर्यटक चढेको बस दुर्घटना। पोल्याण्डका 12 नागरिकको मृत्यु, 31 जना घाइते। आगामी आम चुनावमा गठबन्धन कायमै राखेर जाने निर्णय गरेका गठबन्धनमा आबद्ध रहेका दलहरूले सीट बाँडफाँडका बारेमा छलफल गर्न कार्यदल बनाएका छन्। गठबन्धन कायम राख्ने सहमति जुटेको भए पनि सीट बाँडफाँडमा समस्या हुन सक्ने देखिएका बेला माओवादी केन्द्रले भने गठबन्धनभित्रै अर्को मोर्चा बनाउने तयारी सुरु गरेको छ। अहिलेको सत्ता गठबन्धनलाई आगामी चुनावसम्मै कायम राख्ने सहमति गरेका, गठबन्धनमा आबद्ध रहेका दलका नेताहरू अब सिट बाँडफाँडका विषयमा छलफल सुरु गरेका छन्। गठबन्धनमा रहेका दलहरूले सिट बाँडफाँडका बारेमा छलफल गर्न कार्यदल समेत गठन गरिसकेका छन्। यस्तोमा सत्ता गठबन्धनभित्रै वामपन्थी पृष्ठभूमि बोकेका दलहरूको बेग्लै मोर्चा बनाउने रणनीति नेकपा माओवादी केन्द्रले अघि सारेको छ। गठबन्धनलाई सुदृढ गर्ने, गठबन्धनभित्रको वामपन्थी अथवा अलिक प्रोग्रेसिभ पक्षहरूसँगको सहकार्य गर्ने, अब काङ्ग्रेससँगको गठबन्धनलाई सुदृढ गर्ने र चुनावमा जाने र प्रतिगमनलाई अझ कमजोर पार्ने। स्थानीय तहको चुनावमा त कमजोर भयो, त्यो अझै त्यसलाई कमजोर पार्ने। यसअघि माओवादी अध्यक्ष प्रचण्डले समेत सत्ता गठबन्धनमा रहेका वामपन्थी दलका बीचमा मोर्चा बनाउने विषयमा छलफल अघि बढाएका थिए। तर तत्कालका लागि मोर्चा बनाउने अध्यक्ष प्रचण्डको पहलले सार्थकता पाउन भने सकेको थिएन। यता माओवादी केन्द्रको मुख्य लक्ष्य अहिलेको गठबन्धनलाई कायमै राखेर एमालेलाई थप कमजोर बनाउने रहेको नेताहरूको भनाइ छ। स्थानीय तहको चुनावमा एमाले कमजोर भए पनि अझै कमजोर बनाउने मुख्य लक्ष्य रहेको माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको भनाइ छ। दुईचोटि चाहिँ संसदको विघटन भयो, 8-8 महिना संसद अवरुद्ध भयो, होइन? अब आलो पालो भनेर चाहिँ सिग्नेचर गरेका कुरो होइन, तमासु गरेका कुरो होइन, कसैले भन्छ होइन, हो भनेर नस्वीकार्ने होइन, त्यसलाई चाहिँ एउटा निष्कर्ष नपुर्याउने भनेपछि अनि कहाँ इमान्दारी त रह्यो अरे? इमान्दारी त के रह्यो त उहाँको? केमा रह्यो कि? दुईचोटि भङ्ग गर्ने, जब कि पार्टीमा छलफलै छैन, संसद दलमा छलफलै छैन, विघटन गर्ने दुईचोटि बिना कारण, अनि चाहिँ गर्दै के भने आलो पालो कागज गरेर साँची राखेर त्यो कागजलाई मान्नु पर्दैन। आगामी चुनावमा सिट बाँडफाँडबारे सहमति जुटाउन गठन भएको कार्यदलले औपचारिक रूपमा काम त सुरु गरिसकेको छैन, तर प्रत्यक्षतर्फको 165 सिटमध्ये काङ्ग्रेसलाई 100 सिट र बाँकी रहेका दलहरूले 65 सिट बाँडफाँड गर्ने विषयमा छलफल सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफले, काठमाडौँ। मुलुकको प्रधानमन्त्री समेत भइसकेका डाक्टर बाबुराम भट्टराई बौद्धिक नेताका रूपमा परिचित हुनुहुन्छ, तर उहाँमाथि पार्टी फेर्दै हिँड्ने नेताको आरोप समेत लाग्दै आएको छ। एउटै पार्टीमा टिक्नै नसक्ने नेताको ट्याग लाग्दै आएका भट्टराईले आफूलाई नयाँ पार्टीको अध्यक्ष घोषणा गर्दै 189 सदस्यीय केन्द्रीय कमिटी घोषणा गर्नुभएको छ। नेपाली राजनीतिमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको छुट्टै परिचय छ। पटक पटक मन्त्री र एकपटक प्रधानमन्त्री भइसकेका भट्टराई बौद्धिक नेताका रूपमा परिचित छन्, तर उनीमाथि पार्टी फेर्दै हिँडिने नेताको आरोप पनि लाग्दै आएको छ। यो आरोपलाई पुष्टि हुने गरी भट्टराईले भर्खरै नयाँ पार्टी गठन गरेका छन्। कुनै बेला प्रचण्ड नेतृत्वको माओवादी केन्द्रमा शक्तिशाली पदसहित नेपाली राजनीतिमा छुट्टै पहिचान बनाएका भट्टराईले पुनः नयाँ पार्टी
गठन गरेका हुन्। माओवादी छोडेपछि नयाँ शक्ति पार्टी गठन गरेका भट्टराई त्यसपछि जनता समाजवादी पार्टीसँग आबद्ध थिए। तर उपेन्द्र यादव पक्षले जिम्मेवारीबाट हटाएपछि भट्टराईले नेपाल समाजवादी नामको नयाँ पार्टी बनाएका हुन्। निर्वाचन आयोगमा दर्ता भइसकेपछि शनिबार उक्त पार्टीको केन्द्रीय कमिटिको बैठक बसेको छ। पहिलो बैठकबाट 189 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरिएको छ। घोषित केन्द्रीय कमिटिको पहिलो वरियतामा भट्टराईले आफैलाई राखेका छन्। दोस्रो वरियतामा भने केही समय अघि कृषि मन्त्रीबाट हटाइएका महेन्द्र राय यादव छन्। भट्टराईले पत्नी हिसिला एमी र छोरी मानुषी भट्टराई एमीलाई पनि पार्टीको केन्द्रीय कमिटिमा राखेका छन्। केन्द्रीय कमिटिको पहिलो बैठकमा भट्टराईले वैकल्पिक राजनीतिक शक्ति निर्माणको ध्येय पूरा गर्न पुनः नयाँ पार्टी गठन गरेको बताएका छन्। अब जनता समाजवादी पार्टी यस्तो एउटा क्षेत्रीय संकीर्ण क्षेत्रीय दलको रूपमा रूपान्तरण भएको छ, पतन भएको छ। त्यसैले अब देशको वैकल्पिक राजनीतिको कार्यभार पूरा गर्न सक्दैन। त्यसैले अब हामीले फेरि नयाँ ढङ्गले पुनर्गठन गरेर जानुपर्छ भन्ने मान्यताका साथ हामीले जनता समाजवादी पार्टी निर्माण गरेर हामी अगाडि बढेका छौँ। नयाँ पार्टी गठनपछि भट्टराईले आगामी निर्वाचनमा नजिकका विचार मिल्ने राजनीतिक शक्तिहरूसँग चुनावी तालमेल र गठबन्धनका लागि प्रयास गर्ने पनि बताएका छन्। मुख्यत अब यो पार्टीलाई देशव्यापी रूपमा पुनर्गठन गर्नु छ। हामीले प्रदेश स्थानीय तहसम्मका पार्टी कमिटीहरूलाई नयाँ ढङ्गले पुनर्गठित गर्नु छ, नयाँ मानिसहरूलाई आकर्षित गर्नु छ र निर्वाचनको निम्ति हामीले सम्भव भएसम्मका नजिकका विचार मिल्ने शक्तिहरूसँग चुनावी तालमेल गठबन्धन आदिका निम्ति प्रयास गर्नु छ र जनताका मुद्दाहरूलाई जनताका विषयवस्तुहरूलाई चुनावको क्रममा पनि महत्त्वपूर्ण ढङ्गले उठाउने प्रयत्न गर्नु छ। यी सबै विषयमा चाहिँ हाम्रो छलफल भएर आवश्यक निर्णय लिनेछ। एमाले, काङ्ग्रेस र माओवादी जस्ता पुराना पार्टीको विकल्प खोज्ने भन्दै नयाँ शक्ति पार्टी बनाएका भट्टराई नयाँ शक्तिलाई निमिट्यान्न पार्दै जनता समाजवादी पार्टीसँग जोडिएका थिए। अहिले जनता समाजवादीबाट अलग्गिएका भट्टराईले नयाँ पार्टी त गठन गरेका छन्, तर उनी पछिसम्म यही पार्टीलाई निरन्तरता दिन्छन् वा पुनः पार्टी फेर्छन् त्यो हेर्न भने केही समय कुर्नै पर्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कैलाश कठायत, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी आम चुनावपछि मुलुकमा बलियो सरकार बन्ने दावी गर्नुभएको छ। 5 दिने जापान भ्रमणका क्रममा जापानमा रहेका दाहालले नयाँ सरकार गठन भएपछि मुलुकले आर्थिक विकासको गति लिने दावी गर्नुभयो। उहाँले आर्थिक विकास र सुशासनलाई जोड दिने भन्दै विदेशमा रहेका नागरिकका समस्या समाधान गर्न पनि आफू प्रतिबद्ध रहेको बताउनुभयो। अध्यक्ष दाहालले हालै संसद पारित भएको नागरिकता संशोधन विधेयकले गैर आवासीय नेपालीको नागरिकताको समस्या पनि समाधान गरेको दावी गर्नुभयो। विदेशमा रहेका नेपालीहरूको सिप आर्जन र अनुभवलाई नेपालले उचित ढंगले प्रयोग गर्ने उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री बनेर देशको विकास गर्ने चाहना प्रकट गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता सिंहले पार्टी र सरकारका विभिन्न तहमा रही काम गरेको अनुभव आफूसँग रहेको भन्दै अब मुलुकको प्रधानमन्त्री बनेर देशको सेवा गर्न चाहेको बताउनु भएको हो। उहाँले असल नियत भएको र लोभ नभएको नेताहरू ठाउँमा पुगेपछि देशको कसरी कायापलट हुन्छ भन्ने कुरा आफू प्रधानमन्त्री बनेपछि जनताले अनुभव गर्ने बताउनुभयो। अब चाहिँ अब साथी हो भने मैले भने म मौका पायो भने मेरो त कस्तो भन्दाखेरि ग्रासरुट लेभलदेखि नम्बर 2 म्यान चाहिँ म भएर काम गरेको छु। नम्बर 1 म्यान भएर काम गर्न मौका पायो भने मैले चाहिँ राम्रो असल नियत भएको, यो चाहिँ के छ भने लोभ नभएको नेताहरू चाहिँ ठाउँमा पुगेपछि देशको चाहिँ कसै कायापलट हुँदो रहेछ भन्ने कुरा म चाहिँ देखाउन चाहन्छु। नेता सिंहले नेकपा एमाले बहुमत ल्याएर सत्तामा जाँदा समेत काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। अब पालो ग्लोबल भोइसको।
आगामी चुनावमा पनि पाँच दलले गठबन्धन गर्ने भएका छन्। तर सीट बाँडफाँड भने त्यति सहज देखिएको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, आम चुनावमा गठबन्धन बनाएर सामेल हुने दलहरूको निर्णय कस्तो लाग्यो? गठबन्धन गरेर जानु त बिल्कुल नराम्रो हो नि। तपाईँ चुनावमा जाँदै हुनुहुन्छ भने तपाईँ आफ्नो फ्रेस क्यान्डिडेट भएर जाने हो नि। तपाईँ मिलेर एकअर्कालाई यसलाई हाल भनेर दबाब दिएर जाने हो भने त तपाईँको अर्थै रहेन नि। तपाईँको जबरजस्ती जिते जस्तो भयो कि। तपाईँ आफ्नो एजेन्डा लिएर जनताले तपाईँलाई पत्यायो भने पो अनि राम्रो भयो त। अब तपाईँ जबरजस्ती गर्नुहुन्छ, अब दलहरू मिलेर होइन यसलाई हाल, तपाईँको मेरो राइट्स के हो भने मैले यसलाई हाल्न पाउनु पऱ्यो भने मैले त्यसलाई हाल्न पाउनु पऱ्यो कि। यो नराम्रो है। अब अलिक राम्रो काम गरिरहेको, राम्रो गरिरहेको सब उनीहरूले पत्याउँछ नि मान्छेले उनीहरूलाई होइन। पत्याएनन् अनि सबैजना मिलेर चाहिँ खाउँ, मिलेर चाहिँ गरौँ भन्ने एउटा के त्यो एउटा पवित्र भावनाले मिले होइन के होइन। अब उनीहरूलाई नपत्याउने भए के गर्ने भन्दाखेरि मिलेर अलिअलि चारवटा पाँचवटा छवटा मिलेपछि त अलिकति आउँछ नि। आफ्नै चाहिँ ऊ भयो त खुती भयो, आफ्नो खुबी भए त एक्लै लड्थ्यो नि। देशको भलाइ हुने काम गर्न सक्दैन। त्यसो हुनाले गठबन्धन जित्नलाई चुनाव जित्नलाई राम्रो हो, तर त्यो भागभन्डा हरेक पार्टीको भागभन्डा भएर सरकार गठन हुने यो नराम्रो हो। यो नराम्रो हो, राम्रो होइन। खलम खुला सफा छोडिएदेखि आफआफ्नो खुसीले भोट हाल्थे, आफआफ्नो खुसीले गर्थे, आफआफ्नो उसले मान्छे चिन्थे चुन्थे, त्यो राम्रो हो। यो गठबन्धन गर यसलाई दिए त यतापट्टि लागौँ, यसलाई हराउँ, यसलाई गरौँ भनेर यी गठबन्धन गरेका यी अपराधी हुन्, यी शोषकी हुन्, यिनले राम्रो गर्दैनन्। अब यो गठबन्धन गरेको राम्रो होइन, मेरो लागि नराम्रो। यो पार्टीगत कुनै नराखेर अब स्वतन्त्र सधैँ मान्छे आउनु पर्यो नेपालमा। यो देश चलाउनलाई स्वतन्त्र जनताले सुख पाउने गरी आउनु पर्यो। पार्टीगत सबै मासेर नेता, यो पुराना नेता कुनै पनि काम लाग्दैन। अब नयाँ आउनु पर्यो, स्वतन्त्र आएर सबै स्वतन्त्रलाई दिएर भोट जिताउनु पर्छ। दुई ठुला शक्ति राष्ट्रबीच टकराव बढेका बेला परराष्ट्र मन्त्री नारायण खड्का उत्तरी छिमेकी मुलुकको भ्रमणको तयारीमा हुनुहुन्छ। चिनिया विदेश मन्त्रीको निमन्त्रणामा परराष्ट्र मन्त्री खड्का साउन 24 गते चीनतर्फ जान लाग्नु भएको हो। ताइवानलाई लिएर चीन र अमेरिका बीच तनाव बढ़िरहेका बेला खड्काको भ्रमणलाई अर्थपूर्ण मानिएको छ। तर विज्ञले भने यो भ्रमणलाई विशुद्ध मैत्रीपूर्ण बनाउनुपर्ने सुझाव दिएका छन्। ताइवान तनावलाई लिएर शक्ति राष्ट्रका बीच टकराव बढेका बेला परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणको तयारीमा छन्। साउन 24 26 गतेसम्म मन्त्री खड्का नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीनको भ्रमण गर्नेछन्। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीन जान लागेका खड्काले भ्रमणका क्रममा दुई देशीय हितका विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले बताएको छ। छिमेकी मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री महामहिम वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का ज्यू 3 दिने चीन भ्रमणका लागि आगामी अगस्त 9, 2022 दिन त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। उक्त भ्रमणका अवसरमा नेपाल र चीन दुवै पक्षबीच प्रतिनिधिमण्डल स्तरमा द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल हुनेछ। ताइवान तनावलाई लिएर शक्ति राष्ट्रका बीच टकराव बढिरहेका बेला हुन लागेको परराष्ट्र मन्त्रीको भ्रमणलाई कतिपयले अर्थपूर्ण मानेका छन्। यता सरकारले भने परराष्ट्र मन्त्रीको भ्रमणलाई चीन ताइवान तनावसँग जोडेर नहेर्न आग्रह गरेको छ। चीन र अमेरिका बीच दूरी बढेका बेला हुन लागेको नेपाली उच्च स्तरीय भ्रमण विवादबाट टाढा रहनुपर्ने विज्ञहरूको भनाइ छ। भूराजनीतिक वाद विवादमा नफसी भ्रमण विशुद्ध मैत्रीपूर्ण हुनुपर्नेमा विज्ञहरूको जोड चनाको हुनुपर्छ। चाइनासँग राम्रो सम्बन्ध गर्नुहोस् त्यो स्वागत योग्य नै हुन्छ। तर चाहिँ चाइनासँग अमेरिका विरुद्ध प्याक्स गर्ने यी अमेरिकासँग चिन विरोधी गठबन्धन गर्ने त्यसैले अहिले
एसपिपी पनि त अस्वीकार गरेर क्याबिनेटले निर्णय गरेर गएको नि चिनिया खुसी छ। विज्ञहरूले परराष्ट्र मन्त्रीको चीन भ्रमण पूर्वाधार सम्झौतामा पनि केन्द्रित हुनुपर्ने बताएका छन्। विगतमा सहमति भएका तर कार्यान्वयन हुन नसकेका विषयसहित द्विपक्षीय मामिलाका विषयमा छलफल भएको खण्डमा परराष्ट्र मन्त्रीको चीन भ्रमण फलदायी हुने उनीहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेशपूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। सप्तकोशी नदीको जलस्तर बढ्दै गएपछि आज कोशी ब्यारेजको 42 ढोका खुल्ला गरिएको छ। दिउँसो 4 बजे प्रति सेकेन्ड 2,23,000 क्युसेक पानीको बहाव मापन भएपछि ब्यारेजको 28 ढोका पूर्ण र 14 ढोका आंशिक रूपमा खोलिएको हो। निरन्तरको वर्षापछि सप्तकोशी नदीको जलस्तर बढ्ने आकलन सहित सुनसरी र सप्तरी प्रशासनले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आह्वान पनि गरेको छ। सप्तकोशीमा पानीको बहाव बढेपछि उच्च सतर्कता अपनाउन स्थानीय प्रशासनले आह्वान गरेको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीले नदीमा बाढीको उच्च सम्भावना देखिएकाले सबै स्रोत साधन तयारी अवस्थामा राखिएको बताए। सहायक प्रजय माझीले नदीको बराह क्षेत्रको मापनमा पानीको बहाव उच्च देखिएकाले आसपासका क्षेत्र उच्च जोखिममा रहेको भन्दै हाई अलर्टमा सबै संयन्त्र तयारी अवस्थामा राखिएको जानकारी दिए। बराह क्षेत्रको बहाव चतरा मापनमा आइपुग्दा सतर्कता तह पार गर्ने सम्भावना देखिएकाले समेत तटीय क्षेत्रसहित आसपासमा सावधानी बढाइएको उनले बताए। र अहिले चाहिँ अब आज हामीले अब माथि मौसम विज्ञान विभागको भनाइअनुसार चाहिँ पानीको पर्ने सम्भावना चाहिँ पहाडी भेगहरूमा पानी पर्ने सम्भावना भएका कारणले हामीले अझै पनि पानीले प्रभावित गर्न सक्छ सहायक प्रजय माझीले उक्त बहाव कोशी ब्यारेजको मापनमा आइपुग्दा 5,00,000 क्युसेकको हारहारीमा पुग्न सक्ने देखिएकाले ब्यारेजमा समेत सतर्कता बढाइएको बताए। कोशी नदीको बहावलाई मध्यनजर गर्दै सप्तरीतर्फ समेत प्रशासनले हाई अलर्ट जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक अभिनारायण काफ्रेले कोशी आसपासको क्षेत्रमा हाई अलर्ट जारी गरिएको बताए। प्रभावित हुन सक्ने नागरिकहरूमा सचेत गराउने, हजुर, जानकारी गराउने र कदम कदाचित बाढी भयो, डुवान भयो भने त्यसबाट कसरी त्यो एरियालाई रेस्क्यु गर्न सकिन्छ, त्यसलाई चाहिँ कसरी इभ्याकुएसन गर्न सकिन्छ भन्ने सम्बन्धमा प्लानिङ गर्ने र सोही बमोजिम चाहिँ हाई अलर्टमा राखेर जनशक्ति परिचालन गर्ने भनेर हामीले उ गरेका छौँ। अब हाम्रो जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू र हामी सबै सुरक्षा निकायका पदाधिकारीहरू बसेर पनि यो विषयमा हामीले एक चरण अनुसारिक छलफल पनि गरेका छौँ र अहिलेसम्म हामी त्यही अनुसारको बाढी बढ्यो भने के गर्ने भन्ने सम्बन्धमा प्लानिङ गरेर हामी अगाडि बढेको अवस्था छ। कोशी ब्यारेजले 9,00,000 क्युसेक बहाव धान्न सक्ने बताइए पनि नदीको सतहमा बालुवा थुप्रिएकाले 4,00,000 क्युसेक माथिको बहावलाई प्राविधिकहरूले सम्भावित जोखिमका रूपमा लिने गरेका छन्। सुनसरी र सप्तरी प्रशासनले नदीमा बाढीको खतरा बढेकाले तटीय क्षेत्रमा नजान र सावधानी अपनाउन सर्वसाधारणमा आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटाको रिपोर्ट। पछिल्लो समय ट्राफिक प्रहरीले सवारी जाँचमा कडाई गर्न थालेको छ। स्कुल बसका चालकले नै मादक पदार्थ सेवन गरेको पाइएपछि ट्राफिक प्रहरीले सवारी जाँचमा कडाई गरेको हो। स्कुल बसमा मदिरा सेवन गरी सवारी साधन चलाउने 10 चालकलाई ट्राफिकले कार्यवाही समेत गरेको छ। ट्राफिक प्रहरीको पछिल्लो एक दिनको तथ्याङ्क अनुसार शुक्रबार मात्र चेकिङका क्रममा 2,760 कार्यवाहीमा परेका छन्। जसमध्ये मादक पदार्थ सेवन गर्ने 232 लेन अनुशासन पालना नगर्ने 191 फुटपाथमा सवारी पार्किङ गर्ने 166 जथाभावी पार्किङ गर्ने 101 रहेका छन्। त्यसै गरी रातो बत्तीमा नरोक्ने 109 तीव्र गतिमा सवारी चलाउने 82 छन्। अवस्था ठिक नभएका सवारी चलाउने 41 समेत ट्राफिक प्रहरीले कार्यवाही गरेको छ। क्षमताभन्दा बढी यात्रु राख्ने 23 कार्यवाहीमा परेका छन्।
ट्राफिक प्रहरीको पछिल्लो एक दिनको तथ्याङ्क अनुसार अन्य नियमित कारवाही गरी जम्मा 2760 जना कारवाहीमा परेका हुन्। पछिल्लो समय ट्राफिक प्रहरीले विशेष चेकिङ नै गर्ने गरेको छ। विशेष चेकिङका क्रममा जम्मा 537 वटा सवारी चेकिङ गर्दा स्कुल बसका चालक समेत मदिरा सेवन गरी सवारी साधन चलाउने गरेको देखिएको छ। प्रहरीका अनुसार 10 जना स्कुल बसका चालकले मादक पदार्थ सेवन गरेर सवारी चलाएको भेटिएको हो। हामीले स्कुल बसहरूलाई चेक गर्ने गरेका छौँ, जसमा 3 दिन चाहिँ हामीले स्कुल बस चेक गऱ्यौँ र त्यसमा जम्मा 537 को हारहारीमा स्कुल बसहरू चेक भएको थियो। जसमध्ये 10 वटा स्कुल बसको चालक मादक पदार्थ सेवन गरेको अवस्थामा भेटिएको थियो भने अन्य केही स्कुल बसहरू अन्य अब कसैको अवस्था ठिक नभएको, कागजपत्र नबोकेको अथवा रिन्यू नगरेको, त्यस्तो सामान्य अन्य चाहिँ ट्राफिक भायोलेसनमा कारवाही भएको थियो। त्यसबाहेक काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट अनुगमनमा खटिएको टोलीले आरक्षण सिटको कार्यान्वयन नगर्ने 79 सवारी चालकलाई पनि कारवाही गरेको हो। त्यसो त अनुगमन मौसमी हुने गरेको आरोप प्रहरीमाथि लाग्ने गरेको छ, तर प्रहरीले भने त्यसलाई स्वीकार गरेको छैन। हामीले यो आरक्षण सिटको विशेष चेकिङ गरेका थियौँ, जसमा 79 सवारी चालक 79 वटा सवारीहरूले चाहिँ आरक्षण सिटको पालना गरेको पाइएको थिएन र यसमा चाहिँ विभिन्न माइक्रो बसहरू र लामो दूरीका सवारी साधनहरू समेत रहेको थियो र तिनलाई चाहिँ त्यही आरक्षण सिट पालना गराउने सम्बन्धी जनचेतना दिँदै र थप चाहिँ कारवाही पनि गरिएको थियो। प्रहरीले महिला, अशक्त तथा ज्येष्ठ नागरिक भनी छुट्याइएका आरक्षण सिटको कार्यान्वयन भए नभएको सम्बन्धमा समेत विशेष अनुगमन टोली नै बनाएर उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनमा चेक जाँच गरी कारवाही गर्न सुरु गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। नेपालमा थप 660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1942 पीसीआर परीक्षणका क्रममा 326 जना र 2770 एन्टिजेन परीक्षणका क्रममा 334 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म कोरोनाका कारण 11971 जनाको मृत्यु भइसकेको छ। हाल नेपालमा 5641 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणको चौथो लहर चलिरहेका बेला मंकीपक्स भाइरस संक्रमणको जोखिम पनि उच्च रूपमा रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। नेपालमा हालसम्म मंकीपक्सको संक्रमण नदेखिए पनि विश्वका धेरै मुलुकमा देखा परेकाले उच्च जोखिम देखिएको हो। कोरोना संक्रमण दर बढ़िरहेको समयमा विश्वभर फैलिएको मंकीपक्स भाइरसको जोखिम पनि नेपालमा उच्च देखिएको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमितको संख्या बढेसँगै नेपालमा पनि संक्रमितको दर बढेको छ भने मंकीपक्सका बिरामी पनि भारतमा देखा परिसकेकाले नेपाल पनि उच्च जोखिममा रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। मंकीपक्स भाइरसको संक्रमण विश्वका 40 बढी मुलुकमा गरी 24,000 बढीमा देखिएको र पछिल्लो समय भारतमा पनि देखिएकाले नेपालमा जोखिम बढेको हुँदा स्वास्थ्य सावधानी अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्। मंकीपक्स भाइरस विशेष गरी मान्छेबाट मान्छेमा र जनावरबाट मानिसमा सर्ने र दादुराको जस्ता लक्षणहरू देखिने गरेको छ। यो भाइरसको संक्रमणपछि 1-5 दिनसम्म ज्वरो आउने, ढाड दुख्ने, शक्तिको कमी हुने, लिम्फ नोडहरू सुनिने, दादुरा आउने र ज्वरो आएको 1-3 दिनसम्म शरीरमा फोकाहरू देखिन थाल्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता तथा जनस्वास्थ्यविद डाक्टर समीर कुमार अधिकारीको भनाइ छ। यो संक्रमण संक्रमित व्यक्तिको शरीरबाट निस्किने तरल पदार्थहरूबाट अर्को व्यक्तिको नाक, आँखा, मुख अथवा शरीरमा भएका अरू घाउ खटिरा अथवा काटिएको ठाउँमा परेर त्यस माध्यमबाट संक्रमण हुने हुन्छ। यस्तोमा त्यस्ता संक्रमित व्यक्तिहरूको चाँडो पहिचान गर्नु, उहाँहरूलाई अलग्ग्याएर राख्नु र त्यस्ता व्यक्तिको शरीरबाट निस्किएका पदार्थहरू अर्को व्यक्तिको जुन
ठाउँबाट संक्रमण शरीरभित्र प्रवेश गर्न सक्छ, त्यो ठाउँसम्म प्रवेश हुन नदिने उपायहरू गर्नुपर्ने हुन्छ। मंकी पक्स भाइरसबाट बच्नको लागि संक्रमितको सम्पर्कमा आएको व्यक्तिले पीसीआर परीक्षण गर्ने, संक्रमितको सम्पर्कबाट टाढै रहने, संक्रमित सुतेको स्थान वा कोठा डिटर्जेन्टले निसंक्रमण गर्ने, मासुजन्य खानेकुरा राम्रै पकाएर मात्र खाने र फोहोरलाई उचित स्थानमा व्यवस्थापन गर्ने कार्यले यो भाइरसबाट बच्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले आफ्नो मन्त्रालयसँग सम्बन्धित क्षेत्र उत्साहित हुने गरी आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कुँवरले मन्त्रीको रूपमा आफूले पाएको जिम्मेवारी अस्थायी भए पनि पदमा रहुन्जेल श्रम र रोजगार क्षेत्रलाई उत्साहित तुल्याउने गरी काम गर्ने बताउनु भएको हो। उहाँले राष्ट्र र नेपाली जनताको हितका लागि सक्दो योगदान पुर्याउने प्रतिबद्धता जनाउनु। मन्त्री कुँवरले सरकारलाई सही बाटोमा हिँडाउने काममा नागरिक समाजका अगुवाको भूमिका महत्वपूर्ण हुने तर्क गर्नुभयो। जीवन त अस्थायी छ, पद प्रतिष्ठा भनेको सधैँ रहिरहँदैन, यो दुनियाँले थाहा भएको कुरा हो। तर हामीले जति बस्यौँ, जुन क्षेत्रमा हामीले काम गऱ्यौँ, त्यो क्षेत्रको हित हुने गरी, त्यो क्षेत्रले उत्साह पाउने गरी हामीले काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र मैले पनि आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकाको लागि र यो मन्त्रालयको तर्फबाट खेल्नुपर्ने भूमिकालाई अवश्य पनि मैले सके जति मेरो सानो सहयोग अवश्य रहनेछ भन्ने विश्वास म यहाँहरूमा दिलाउन चाहन्छु। मन्त्री कुँवरले सामाजिक क्षेत्रका विविध विषयका विज्ञहरूको राय र सुझावको आधारमा कार्य सम्पादन गर्ने बताउनुभयो। अब इकोनोमिक न्यूज। वीरगंज भन्सार कार्यालयले लिलाम प्रक्रियामा राखेका अधिकांश सवारी साधन प्रयोगमा आउन नसक्ने अवस्थामा छन्। कतिपय सवारी साधनका पार्ट पुर्जा नै छैनन् भने सुरक्षाकर्मीले बरामद गरी भन्सारमा बुझाएका कतिपय सवारी साधन खिया लागेकाले कामै नलाग्ने अवस्थामा पुगेका छन्। वीरगंज भन्सार कार्यालय परिसरमा पुग्दा लिलामका लागि राखिएका सवारी साधनहरू यत्रतत्र अवस्थामा भेटिन्छन्। लामो समयदेखि लिलाम प्रक्रियामा राखेका अधिकांश सवारी साधन कुन मोडल र कुन कम्पनीका हुन् सजिलै छुट्याउन गाह्रो पर्छ। खुल्ला आकाशमुनि लामो समयदेखि अव्यवस्थित रूपमा राखिएका सवारी साधनहरूमध्ये अधिकांश कामै नलाग्ने अवस्थाका छन् भने केहीका पार्ट पुर्जा नै गायब छन्। भन्सार कर्मचारीको व्यवस्थाले ती सवारी साधन कामै नलाग्ने बनाइएको यहाँ आउने सेवाग्राही बताउँछन्। सूचनामा निकालेछन् होइन, फर्म झमाझम बिक्री हुँदैछ, गएर म पनि गाडी लिनु पर्यो भनेर गएको, हेर्दाखेरि त गाडीको अवस्था यस्तो खराब छ, कबाडी बनाएर राखिसकेछ। यो कर्मचारीहरूको लापरवाही हुनसक्छ। नयाँ गाडीलाई कबाडी बनाएर बेच्नु अलि मलाई राम्रो लागेन। केहू सही जानकारी नदेवेला, इहाँ जाइ उहाँ जाइ, आ देखी कि वो स्थितिमे आज साल भर से ऊपर हो गई, सरे के स्थिति आ गई बा। ओकरा बाद में गाड़ी के संबंध में हम बहुत बार दौड़ल बड़ी, दौड़ते दौड़ते थक गई बड़ी। अब मालूम चलल कि नीलामी बोलू लोग टास दिले बा, जबकि ये गाड़ी के पूरा कागज पत्र हमारे पास अवेलेबल बा। गाड़ी हमारे बार नए गाड़ी रहे, आएला पुलिस जबरदस्ती पकड़ के आ बेवारिश कह के बुझा दिल। तर वीरगंज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत दिलीप केसी भने सवारी राख्ने छुट्टै गोदाम नहुँदा यत्रतत्र राख्नु परेको बताउँछन्। साथै उत्पादन भएको 10 वर्ष कटेकाहरूलाई कवाडको रूपमा लिलाम गर्ने कानुनी व्यवस्था अनुसार नै आफूहरूले लिलामी प्रक्रिया अघि बढाएको उनको भनाइ छ। यातायात ऐनअनुसार 10 वर्षभन्दा पुराना सवारी साधनहरूलाई लिलाम गर्न नमिल्ने भएको हुँदा हाम्रो जुन स्क्र्याप गर्ने अथवा हाम्रो कवाडमा लिलाम गर्ने गर्छौँ र त्योभन्दा 10 वर्ष नपुगेका सवारी साधन र अरू कन्डिसनमा भएका सवारी साधनहरू छन् भने र सम्बन्धित हाम्रो यातायात व्यवस्था ऐनअनुसार इन्जिन नम्बर, चेसिस नम्बर र म्यानुफ्याक्चर इयर खुल्न सकेका सवारी साधनहरू पुनः दर्ता हुने गरी लिलाम हुन्छन् भने ती खुल्न नसकेकाहरूलाई हामीले कवाडीको रूपमा दर्ता गर्नुपर्ने हुन्छ। प्रहरीले भन्सार बुझाउँदा अधिकांश सवारी साधन
चालू अवस्थामै रहेको तर भन्सारले समयमै लिलाम प्रक्रियामा नलैजाँदा सवारी साधनहरू कवाडको भावमा लिलामी गर्नुपर्ने अवस्था छ। यसरी भन्सार कर्मचारीको लापरवाहीले समयमै यी सवारी लिलाम नहुँदा राजस्व त गुमेको छ नै सवारी साधन पनि कामै नलाग्ने अवस्थामा पुगेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि पर्साबाट आबिद हुसेनको रिपोर्ट। अब इन्टरनेशनल न्यूज। क्रोएसियामा पर्यटक बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ भने 31 जना घाइते भएका छन्। पोल्याण्डबाट घुम्न गएका पर्यटक बोकेको बस क्रोएसियाको जेरेक बिसास्की नजिकै सड़कबाट खसेको बीबीसीले जनाएको छ। ज्यान गुमाउने सबै पोल्याण्डका वयस्क नागरिक एक तीर्थस्थल मेदगुर्जे जाँदै थिए। क्रोएसियाका प्रधानमन्त्री डाभोर बेन्जी भिकोले ज्यान गुमाएकाहरूलाई श्रद्धाञ्जलि दिँदै घाइतेको ज्यान बचाउन हरसम्भव कोसिस गर्ने बताएका छन्। अब स्पोर्ट्स न्यूज। एएफसी वुमन्स क्लब च्याम्पियनसिपमा सहभागी हुन नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी फरवार्ड साबित्रा भण्डारी आज भारत प्रस्थान गरेकी छन्। साबित्रा गत महिना भारतीय क्लब गोकुलम केरेला एएफसीमा 1 वर्षका लागि आबद्ध भएकी थिइन्। 2 वर्ष अघि साबित्राकै महत्वपूर्ण प्रदर्शनमा गोकुलमले महिला लीग आईडब्ल्यूएफको उपाधि जितेको थियो। साबित्राले लीगका सबै खेलमा गोल गर्दै सनसनीपूर्ण प्रदर्शन गरेकी थिइन्। उच्च गोल कर्ताको शीर्ष स्थानमा रहेकी साबित्राले 16 गोल गरेकी थिइन्। सन् 2019 पहिलो पटक साबित्राले सेतु एएफसीबाट भारतमा व्यावसायिक फुटबल खेल्न सुरु गरेकी थिइन्। गत वर्ष भने चोटका कारण लामो समय साबित्रा मैदान बाहिर रहेकी थिइन्। 2077 साल फागुनमा महिला लीगका दौरान घुँडामा चोट लागेपछि साबित्रा लामो समय मैदान बाहिर रहिन्। उनी लामो समय कतारमा उपचार गरेर स्वदेश फर्किएर मैदान सक्रिय रहेकी छिन्। अब साबित्राले गोकुलमबाट 20 देखि 26 अगस्तमा हुने एएफसी वुमन्स क्लब च्याम्पियनसिप ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। चुनावमा गठबन्धन गर्ने सहमति भए पनि सत्तारूढ दल एक अर्काप्रति सशंकित। गठबन्धनभित्रै अर्को मोर्चा बनाउने माओवादीको तयारी। नेपाल समाजवादी पार्टीको अध्यक्ष बने बाबुराम। आसन्न चुनाव मार्फत पुनः वैकल्पिक शक्तिको रूपमा उदाउने घोषणा। शक्ति राष्ट्रको टकरावमा चीन भ्रमणमा जाने परराष्ट्र मन्त्रीको तयारी। विशुद्ध मैत्रीपूर्ण बनाउन विज्ञको सुझाव। जलस्तर बढ्दै गएपछि कोशी ब्यारेजका 42 वटै ढोका खुलाइयो। 70 तर्फ पनि प्रशासनको हाई अलर्ट। र क्रोएसियामा पर्यटक चढेको बस दुर्घटना। पोल्याण्डका 12 नागरिकको मृत्यु 31 जना घाइते। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।